नमोस्तु रामाय सलक्ष्मणाय दिव्यै च तस्यै जनकात्मजायै नमोस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुद्गणेभ्यः उल्लङ्घ्य सिन्धो सलिलं सलीलं यशोकवह्निं जनकात्मजायाः आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। ओम अस्मद्गुरुभ्यो नमः। नमस्कार। कान्तिपुर टेलिभिजनको माध्यमबाट कार्यक्रम धर्म संवादलाई निहालिरहनुहुने तपाईं सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैको हृदयमा रहने परमात्मालाई हार्दिक वन्दन अभिवन्दन नमस्कार गर्दै आजको यो धर्म संवादको अभिनव श्रृङ्खलामा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता आकाश नीलम। तपाईं सम्पूर्ण जो धर्मभित्र अध्यात्म, धर्मभित्र विज्ञान र धर्मभित्र व्यावहारिक कुशलताको पाटो खोज्नका लागि यो कार्यक्रमलाई दिनदिनसह यसका प्रति श्रृङ्खलाहरू तपाईले निहालिरहनु भएको छ। यहाँहरू सबैको उत्साह ऊर्जालाई लिएर हामी यो कार्यक्रमको अनुवर्तन दिव्यतापूर्वक सम्पन्न गरिरहेका छौँ। आउनुहोस् यही दरमियानमा एउटा नयाँ श्रृङ्खला प्रस्तुत गर्दैछौँ। आज शास्त्रमा आत्मविश्वास, शास्त्रमा आत्मबल भन्ने विषयको फेरिफेरीमा रहेर त्यसले ओतप्रोत बनेको, त्यसमा अनुप्राणित केही व्याख्यानलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। मेरा तपाईँ तमाम दर्शक महानुभावहरू शास्त्रभित्र केवल मोक्षको चिन्तन मात्रै, केवल वैराग्य मात्रै, केवल त्याग मात्रै, केवल एउटा चिन्तन मात्रै नभएर चिन्तनका त्यसका अजस्र धाराहरू, त्यसका कैयन शाखाहरू विस्तृत छन्। कोही व्यक्तिले धर्मको चक्षुले हेर्दिन, मैले सांप्रदायिक धर्मबाट हेर्दिन, अध्यात्मले हेर्दिन भन्छ भने पनि उसले शास्त्रभित्र तमाम व्यावहारिक कुशलतालाई प्राप्त गरेको हुन्छ। शास्त्रभित्र त्यति धेरै व्यावहारिक कुशलताका अवयवहरू, त्यसका अङ्ग प्रत्यङ्गहरू यति दिव्यतापूर्वक त्यहाँ जमेर बनेका छन्। आउनुहोस् जसरी हेरौँ भगवत गीतामा एउटा व्यक्ति कसरी आफ्नो कर्ममा, आफ्नो लक्ष्यमा फोकस गरेर लाग्ने, त्यसभित्र प्रदीप्त बनेर लाग्ने भन्ने बारेको व्यापक चिन्तन छ। भगवत गीताको दोस्रो अध्यायको 41औं अध्यायमा आउनुहोस् एकचोटि चिन्तन गरौँ। व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनां। हे कुरुनन्दन, हे अर्जुन, व्यवसायात्मिका बुद्धि एक इह, व्यवसायात्मिका बुद्धि जो त्यो एउटा रहन्छ, यानि कि त्यो एकै चिजमा त्यसरी फोकस गर्छ, अभिलक्षित हुन्छ, त्यसमा आलक्षित बनेर लाग्छ, त्यसले अरू विषयका झन्झावातहरूलाई, अरू प्रहारहरूलाई लिँदैन। एक मना भएर पहिले त आफ्नो लक्ष्यलाई निर्धारण गर्न भगवत गीताले त्यो व्यावहारिक कुशलता सिकाउने उपक्रम अन्तर्गत रहेर यो कुराको विनियोग गरेको छ। जहाँनेर पहिले आफ्नो लक्ष्य के हो त्यो लक्ष्य निर्धारण गर्ने र त्यो अरू त्यसमा आउने अरू अप्ठ्याराका तरङ्गहरूलाई असङ्ग शस्त्रेण दृढेन छित्वा, असङ्ग रूपी शस्त्र लिएर, दृढ शस्त्र लिएर छित्वा, सबलाई काटेर, सबलाई नाश गरेर। यो केवल मोक्षसँग मात्रै, अध्यात्मसँग मात्रै यसको कुनै सम्बन्ध छैन। व्यवहारसँग आज हेर्नु, एकचोटि व्यावहारिक चक्षुले यसलाई निहालौँ। असङ्ग शस्त्रेण दृढेन छित्वा, तपाईँको पुरा लक्ष्य निर्धारण गर्नुभयो तपाईँले, म यो बन्छु, म अधिवक्ता बन्छु, म प्राध्यापक बन्छु, म एउटा कुशल चिकित्सक बन्छु, म समाज सुधारक बन्छु, म वक्ता बन्छु, तपाईँको एउटा लक्ष्य बनाउनु भयो र त्यो लक्ष्यमा बाधा गर्न आउने भले अरू लक्ष्यका लागि सहायक होलान्, तर त्यो तपाईँको आफ्नो लक्ष्यमा बाधा बनाउन आउने सारा त्यसका रश्मिहरूलाई, रेखाहरूलाई, त्यसका अप्ठ्यारा पक्षलाई तपाईँले काटिदिनुहुन्छ, त्यसका शाखाहरूलाई। त्यसपछि तपाईँ टुट परेर एकदम आफ्नो लक्ष्यमा त्यसरी दृढताका साथ लाग्नुहुन्छ अनि मात्रै सिद्धि पुरा हुन्छ। आउनुहोस् यही प्रसङ्गमा एउटा म कथानक जोडौँ।
हाम्रो भारतवर्षका एकजना तपस्वी आध्यात्मिक सन्त जसको बारेमा हाम्रो भारतीय संस्कृतिलाई, फेरि यहाँ भारत शब्दले त्यो कुनै एउटा अहिलेको वर्तमान राजनीतिक भूगोललाई मात्रै नसमेटेर अखण्ड भारतवर्ष जो हाम्रो हिमाचलदेखि कन्याकुमारीसम्मको जो आसेतु हिमाचलको जुन धरती हो, त्यहाँभित्रको जुन एउटा संस्कृति, त्यसलाई पश्चिमा जगतसम्म दुईटा महापुरुषले विशेषतः पुर्याउनु भएको देखिन्छ। अहिलेको वर्तमान समाजमा त धेरैजना आचार्यहरू त्यहाँ पुग्नुभयो। म मेरो आफ्नो मूल शीर्षकमा अभिकेन्द्रित भएर त्यसका दृष्टान्तहरू प्रस्तुत गर्दैछु। तर पहिलेका दुईजना आचार्यहरू स्वामी विवेकानन्दजी र ऐशी भक्ति वेदान्त प्रभुपादजी, दुईजना सन्त महापुरुषले हाम्रो आफ्नो आर्य संस्कृतिलाई, वैदिक सनातन संस्कृतिलाई पश्चिमा देशहरूमा प्रचार गर्नुभयो, विकसित गर्नुभयो। त्यही क्रममा स्वामी विवेकानन्द बाहिर जाँदाखेरि कोही एकजना जर्मनका मान्छेसँग, जर्मनीका कोही एकजना चिन्तकसँग उहाँको केही भलाकुसारी हुन पुग्यो र उहाँले दुईजनाको शर्तनामा भयो। यो एउटा विशाल धेरै पन्नाको, करिबन 400-500 पन्नाको एउटा किताब छ। यो किताब आद्यन्त म पढेर सक्छु, मलाई आधा घन्टाको समय बक्सियोस् भन्ने विवेकानन्दजीले भन्नुभयो। त्यो सबै चकित भए। त्यो त पन्ना पल्टाउँदै त्यति लाग्छ लगभग, कसरी तिमीले त्यो सबै हेरिसक्छौ? त्यहाँ शर्तनामा भयो। त्यसपछि उहाँले स्वीकार गर्नुभयो र एउटा एकान्तिक कोठा, एउटा जानेर अरू बाहिरी आवरणले, बाहिरी ध्वनिहरूले जहाँ अप्ठ्यारो पार्दैनन्, बाधा पुर्याउँदैनन्, त्यस्तो खालको एउटा एकान्तमय स्थलको कल्पना गरियो र त्यहाँनिर विवेकानन्दजी बस्नुभयो र पत्ता हेर्दै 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 एकाग्र रहनुभयो र आधा घन्टा हुन केही बिन्दु समयको बाँकी रहँदैखेरि उहाँ गएर जोसँग शर्त भएको थियो त्यहाँ गएर भन्नुभयो कि मैले यो किताब पुरा गरेँ, तपाईँ सोध्नुहोस्, जानेर जे कुरा सोध्नुपर्छ यो किताबबाट। तपाईँ मजाक नगर्नुहोस्, अरूले भन्न लाग्यो यो मजाक होइन, यथार्थ हो, हकिकत हो प्रभु। ल विचार गरौँ महाराज भने दुईजनाको शर्तनाम भयो। अनि बिचमा म त्यहाँ आउँदाखेरि तिमी किन उठेनौ? म बिचमा आएको थिएँ त्यहाँ, तिमी विवेकानन्द बिचमा म आएर गरेको तिमीले मेरो इग्नोर गर्यौ भने। उहाँले भन्नुभयो कोही आएकै छैन, कोही पनि आएकै छैन। होइन, म आएँ, अर्को एकजना आउनुभयो, 2-3 जना हामी त्यहाँ बिचमा आयौँ तिमीलाई निरीक्षण गर्न, तिमी अर्थकै केही गर्दैछौ कि भनेर, त्यहाँ कुनै चोरी चकारी भइरहेछ कि अथवा कुनै छलछाम भइरहेछ कि तिमीलाई त यो भित्रको विषयवस्तु बोल्नुपर्छ भनेर तिम्रो निरीक्षण गर्न हामी 2-3 जना आएका थियौँ। मैले कोही पनि देखिनँ, कोही पनि आएकै छैन भन्नु। त्यो आश्चर्य लाग्यो। एकाग्र भएपछि त्यहाँ को आयोसँग मतलबै छैन, उहाँलाई थाहा नै भएन। त्यसपछि यसको ल भन्नु 412 पन्नामा के छ, 412 अथवा कुनै पन्ना, कुनै विशिष्ट पृष्ठ सङ्ख्यामा के छ भन्दा उहाँले त्यहाँको त्योभन्दा अगाडिकोमा यो छ, त्योभन्दा पछाडिकोमा यो छ, तपाईँले ठिक सोध्नु भएको चाहिँ त्यहाँभित्र यस्तो यस्तो विषय प्रतिपादन गरिएको छ। सबै आश्चर्यचकित भएर राम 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 राम। विवेकानन्द भन्नलाई हाम्रो संस्कृति, आर्य संस्कृतिको त्यो उठानमा, त्यो रुझानमा उहाँको त्यस्तो विशिष्ट भूमिका र त्यो जीवन नै सम्पूर्ण एउटा कल्कलाउँदो जवान अवस्थासम्म मात्रै उहाँ रहनुभएको थियो। त्यति आयुको सानो बिन्दुमा पनि उहाँले त्यो विशाल काम गर्नुभएको थियो। र त्यो यसमा मैले दृष्टान्त प्रस्तुत गर्नुको अर्थ कि हामी एकाग्र भएर एउटै चिजमा लागि पर्यौँ भने त्यसको अगलबगलमा के घटित भइरहेको छ त्यो केही थाहा नै हुँदैन। त्यो व्यवसायत्मिका बुद्धि, इह कुरुनन्दन, एका व्यवसायत्मिका बुद्धि, व्यवसायमा एकदम आफ्नो लक्ष्यमा अभिकेन्द्रित जो बुद्धि हो त्यो एका, त्यसमा अगलबगल अरू कुनै विकल्प हुँदैन। विकल्पले सङ्कल्पको प्रनाश गर्छ। जब विकल्पहरू आउँछन् नि सङ्कल्प नाश हुन्छ। हामी लोकसेवा आदिको विभिन्न जाँचहरू हेरौँ, त्यहाँ 4वटा विकल्प दिइन्छ। त्यो विकल्पले द्वैध भाव जन्माउँछ, यो हो कि त्यो हो कि भन्ने त्यो झुक्किन्छ। नझुक्किकन जसले टिक गर्छ ऊ सफल रहन्छ, ऊ निर्विकल्प रूपमा यही हो भन्छ। त्यो तीनटा विकल्प होइनन्, यो 4वटा दिएका 4वटा विकल्पमध्ये यही हो भनेर जसमा निश्चयात्मिका बुद्धि हुन्छ ऊ सफल हुन्छ, उसले बढी अङ्क लाउँछ, ऊ अधिकृत सचिव बन्छ। यही हो व्यावहारिक जगत पनि। त्यो व्यवसायत्मिका बुद्धि एका इह कुरुनन्दन, हे कुरुनन्दन अर्जुन, बहुशाखा ह्यनन्ताश्च। त्यो बहुशाखा भनेको धेरैतिर फैलिएको बुद्धि छ। एउटै व्यक्ति, हाम्रो एउटा नरमाइलो वास्तविकता के छ भने एउटै व्यक्तिलाई प्राध्यापक पनि हुनु छ, त्यही व्यक्तिलाई स्वास्थ्य जगतको उता स्वास्थ्य विज्ञानका कुरा पनि उसैलाई जान्नुपर्छ। काहीँ कोही बिरामी भयो भने केही कुरा त्यहाँ हजुर यो खुवाइदिनुहोस्, ऊ आफै त्यहाँ आफूले नजानेको विषयमा पनि जान्ने बुजुर्ग बन्नुपर्ने छ।
त्यही व्यक्तिले टाइप पनि सिक्नुपर्छ, उही व्यक्ति अङ्ग्रेजी विज्ञानमा अङ्ग्रेजी भाषामा पनि पकड राख्नुपर्छ, त्यसमा पनि धडाधड प्रवचन गर्नुपर्छ। त्यही व्यक्ति इन्जिनियरको जुन आफ्नो पाटो हुन्छ त्यो नक्साङ्कन घर गृहहरूको त्यसमा पनि बोल्न छ, राजनीतिशास्त्र पनि उसले जान्नुपर्छ। हो त्यो सबै चिज टुप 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 जान्न खोज्दाखेरि चन्चु प्रवेश सबैमा त्यो तलस्पर्शी ज्ञान खोज्दाखेरि कुनैमा पनि व्यक्ति गहिरोसँग ज्ञानी हुँदैन। त्यो भएर इह कुरुनन्दन आफ्नो जीवनको सूचनाहरू धेरै राख्न ठिक छ, तर गहिरोसँग ज्ञान आफू जुन क्षेत्रको हो त्यसमा राख्न जरुरी छ। त्यही भएर अझ भनिन्छ स्वामी विवेकानन्दकै सन्दर्भमा, विवेकानन्दजी कतै एउटा त्यस्तो चिन्तनमा हुनुहुन्थ्यो, एउटा केही लेखिरहनु भएको थियो जङ्गलमा ध्यानमा। त्यो क्रममा कोही त्यहाँबाट बारात जन्ती गयो, जन्ती गडगड गडगड गर्दै गाडी घोडाहरूमा त्यतिखेरको आफ्नो रीतिरिवाज अनुसार जन्तीहरू गइरहेको थियो। जाँदा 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 विवेकानन्दजीलाई केही थाहा नै भएन। हेर्नुहोस् जन्ती कति हल्ला गर्दै जान्छन्, जन्तीहरू बाजा गाजा पञ्चे बाजा यो विभिन्न बाजाहरूका साथमा जान्छन्, आफैमा पनि विनोद गरिरहेका हुन्छन् साथीभाइमा। त्यहाँ त ठुलो होहल्लाको माहौल हुन्छ, ती विभिन्न ध्वनिहरू आइरहेका हुन्छन्, मान्छे नाचिरहेका हुन्छन्। त्यस्तो बिचमा पनि उहाँलाई त्यसले छुँदै छोएन। त्यसपछि कसैले आएर यहाँबाट जन्ती गएको देख्नुभयो तपाईँले भन्दा मैले देख्दै देखिनँ, राम राम, मैले यहाँ कोही देख्दै देखिनँ, म त कुनै एउटा चिन्तनमा थिएँ, नाटक नगर्नुहोस् भनेर त्यहाँ आज्ञा भयो। त्यसपछि उहाँले भन्नु हो म एउटा विशिष्ट एउटा केही ध्यानमा थिएँ, एउटा चिन्तनमा थिएँ, केही लेख्दै थिएँ, त्यो भएर त्यो चिन्तनात्मक लेखमा अप्ठ्यारा परेर मैले केही चिज देख्दै देखिनँ। पछि ती जसले प्रश्न गरेका थिए उनी विश्वस्त बने उहाँको एकाग्रतालाई लिएर। त्यो भएर जे चिज गरिन्छ त्यसमा पूर्णतया त्यही भित्र लागेर त्यसको गहिरोसँग पता गर्न सक्नु एउटा व्यावहारिक कुशलता हो। कसैले मोक्षसँग ईश्वरमय बनायो यो चिन्तनलाई भने त्यसले निर्वाण मोक्ष गति देला। व्यवहारमा आफ्नो लक्ष्यसँग राख्यो भने आफ्नो क्षेत्रमा आफू सफल एउटा दिगदिगन्त व्यापी आफ्नो कीर्तिका साथ आफू त्यो क्षेत्रमा एउटा सफल योद्धा बन्न सक्ला। यी यावत प्रसङ्गहरू छन्। त्यही भएर व्यवसायात्मिका बुद्धि रेके कुरुनन्दन। त्यसपछि बुद्धयो बहुशाखा ह्यनन्ताश्च, बुद्धयो व्यवसायी नाम बहुशाखा। बहुशाखा भन्ने बित्तिकै त्यसले धेरै मान्छेलाई रुमलिदिन्छ, यता जाउँ त्यता जाउँ। त्यसका झन्झावातहरूले त्यसका बाछिटाहरूले त्यो भुमरीमा व्यक्ति पर्न पुग्दछ। त्यो बहुशाखा ह्यनन्ताश्च बुद्धय। त्यस्तो अव्यवसायी नाम त्यस्तो हुन्छ अव्यवसायी व्यक्तिको, यानि कि विचलन धर्म प्राणीको। त्यो भएर एउटा आफ्नो लक्ष्यमा पूर्णतया लाग्नका लागि यस्ता यी मर्मान्त वाक्यहरूले हामीहरूलाई प्रेरित गर्दछन्। हेर्नुहोस् एउटा रामायणको दृष्टान्त हामी लियौँ। रामायणमा के भयो भने माता जानकीलाई दुरात्मा रावणले हरण गरेर लिएर गएको छ। अशोक वाटिकामा उहाँ लङ्का नगरीभित्र रहेको कुनै एउटा अशोक वाटिकामा राखिरहेको छ। माता जानकीको खोज गर्नका लागि अङ्गदको नेतृत्वमा रहेका जो हनुमान, नील, नल, द्विविध लगायतका जो बानर सेना थियो, विशिष्ट बानर सेना, त्यो बानर सेना अल्मलियो। दिएको जो डेडलाइन हो, जो दिएको जुन समयावधि हो त्यो घर्कन लागिसक्यो। जानकीको अतापता केही छैन। बडो गिरी गुहा कन्दरामा रुमलिएर हिँडिरहेका छन् ती बानर जातिहरू। सुग्रीवका नियन्त्रणमा रहेका उहाँको प्रशासनका अनुगामी ती बानर सैन्य त्यसरी एउटा अप्ठ्यारोमा परिरहेको छ। त्यहाँनिर के गर्ने भन्दा स्वयंप्रभाले, हेर्नुहोस् यो स्वयंप्रभा भन्ने के हो? स्वयंप्रभा त्यहाँ त एकजना देवी हुन्, एउटा रामायणकी पात्र हुन्, तर स्वयंप्रभा भनेको व्यक्ति जब रुमलिन्छ, व्यक्ति जब गिरी गुहामा कन्दरामा आफ्नो जीवनको अप्ठ्यारोमा त्यो झन्झावातहरूमा मुसिबतमा जब फस्न लाग्दछ, त्यसको जङ्गलमा अप्ठ्याराको जङ्गल एउटा अनेक थरी पीडाको जङ्गलमा जब भुमरीमा पर्न लाग्दछ त्यसपछि त्यहाँ स्वयं प्रभाव उत्पन्न हुनुपर्छ। भित्रबाट एउटा आन्तरिक ऊर्जा ताकत आउनुपर्छ। त्यसको आध्यात्मिक अर्थ त्यो हो। त्यो भएर स्वयं प्रभाको माध्यमबाट ती देवीको शक्तिले उनीहरू त्यो समुद्र तटमा पुगे। जटायुका दाजु सम्पाती त्यहाँले त्यो खबर थाहा पाए। कसरी भने बानरहरूमा पारस्परिक जुन संवाद भइरहेको थियो, बरु जिन्दगी त जटायुको जस्तो हुनु, जसले राम कार्यको लागि, जसले भगवानको कार्यको लागि आफ्नो सारा जीवन न्यौछावर गरे, जीवन समर्पण गरिदिए। त्यो भएर त्यो जटायुको जस्तो जिन्दगी पो जिन्दगी त हाम्रो जिन्दगी के जिन्दगी भनेर त्यस्तो कुरा गर्दै थिए। त्यो कुरा सम्पातीले सुने। ओहो जटायुको मृत्यु भयो। त्यो सम्पाती रुन लागे। त्यो आवाज आयो घनघोर। त्यसपछि ती सम्पाती र बानरहरूको संवाद भयो।
सम्पातीले बताइदिए कि मेरो देख्ने अद्भुत शक्ति छ, म धेरै टाढा टाढा दूरगामी दूरस्थ वस्तुहरूलाई मैले सूक्ष्मेक्षिकाबाट म यहाँबाट देख्न सक्छु। हो, गिद्धमा धेरै माथिबाट हेर्ने, त्यो प्रजातिमा धेरै माथिबाट हेर्ने शक्ति हुन्छ। गिद्धले धेरै माथिबाट आफ्नो आहारा तल देख्दछ त्यो प्रजातिको। तर त्यसमा पनि उनीहरू त असङ्ख्य भगवत भक्त, त्यो पनि त्रेतायुगका त्यो गिद्ध प्रजातिका पक्षी, त्यो भएर उनीहरूको धेरै टाढासम्म हेर्ने शक्ति थियो। अहिले पनि कैयन त्यस्ता चराहरू छन् पक्षी जगतमा जसले लामो लामो परपरसम्म दृष्टि देख्न सक्दछन्, आफ्नो आहारलाई कैयन किलोमिटर टाढाबाट देख्न सक्ने अहिले पनि पक्षीहरू छन्, त्यस्ता खगहरू। त्यो भएर त्यहाँ सम्पातीले मैले दुरात्मा रावणले लिएर गइरहेको थियो, त्यो सीता नै हुन् भन्ने के टुङ्गा छ? ह्रियमाणा मया दृष्टा रावणेन दुरात्मना, ह्रियमाणा मया दृष्टा, हरण गर्दै गरेको मैले देखेँ। अरे त्यस्तो कन्याको हरण कति ठाउँमा हुन्छ? त्यो जानकी नै हुन् भन्ने तपाईँ कसरी निश्चित हुनुहुन्छ? व्यवसायत्मिका निश्चयात्मिका बुद्धि तपाईँको कहाँ छ भन्दा क्रोशन्ती राम रामेति, क्रोशन्ती राम रामेति लक्ष्मणेति च भामिनी। होइन होइन, म निश्चित छु, किनभने राम राम भनेर उनले भनिरहेकी थिइन्, त्यो भएर ती जानकी हुन्। लक्ष्मणेति च भामिनी, लक्ष्मण लक्ष्मण राम हाराम भनेर पुकारिरहेकी थिइन्, त्यो भएर ती जानकी हुन्। सम्पाती र वानर सैन्यको युद्ध भयो। यसरी त्यो त निश्चित रूपमा जानकी हुन्, मैले देखिरहेको छु। दुरात्मा रावणले हरण गरेर लङ्का नगरीभित्र अशोक वाटिकामा राखिदिएको छ, मैले यो कुरा देखेँ। ए ल ठिक छ, त्यसो भएदेखि अब देखेर के गर्ने त? एउटा कुरा यहाँ हेर्नु, यहाँबाटको विचित्र व्यावहारिक कुशलता म बताउँछु। देखेर के गर्ने हो? मैले देखिरहेको छु पैसाहरू, अरूको खल्तीमा मैले पैसा देखिरहेको छु, ब्याङ्कमा मैले पैसा देखिरहेको छु, व्यापारीहरूले एउटा सफल व्यापारीले कमाएको देखिरहेको छु, जागिर गर्ने मित्रले कमाएको देखिरहेको छु। देखेर के गर्ने? त्यो आफ्नो खल्तीमा छैन भने त्यो देख्नु नै सफलता होइन, त्यसलाई प्राप्त गर्नु सफलता हो। लक्ष्य देख्नु त त्यसको पहिलो सोपान हो। त्यो भएर जानकी देख्यो यो अन्तिम अर्थ होइन। जानकी कसरी प्राप्त गर्ने त? खबर कसरी बुझ्ने? लङ्काभित्रको सैन्य ताकतलाई कसरी बुझ्ने? त्यसभित्रका हात हतियारहरू कस्ता छन्? रावणका योद्धाहरू कस्ता छन्? उसको त्यो व्यूह रचना कुन प्रकृतिको छ? त्यसको वास्तविक बल के हो? ऊ आफू कतिको शक्तिशाली छ? उसका औरे भौरे कतिका शक्ति बोकेका छन्? यो कुरा बुझ्न जरुरी छ। जानकीको खबर पत्ता लगाउन त जानु छ, जानेको लङ्का नगरी पुग्नेको भन्दा त्यहाँ ठुलो खैला बैला मचियो बानरहरूमा। कसैले भने कि म 1 योजन जान सक्छु, यहाँबाट 1 योजन जान सक्छु, 1 योजन जान्छु, त्यसपछि चाहिँ मेरो शक्ति म लड्छु। अनि 1 योजन गरेर के गर्ने त? 100 योजनको समुद्र छ हो, अनि 1 योजन गरेर त त्यसपछि त खसेर मर्ने हो। अनि पानीमा मर्नलाई जाने 1 योजन त तिमी चुप लाग्यो भने। अर्कोले भने म 2 योजन जान सक्छु, 2 योजनसम्म म उड्न सक्छु। 2 योजन उडेर के गर्छौ? त्यसै त मर्छौ। अर्कोले 3 योजन, 10 योजन जान्छु भन, कसैले 20 योजन जान्छु। द्विविधले भने कि म 80 योजन जान्छु, 20 योजनको बाँकी मलाई शङ्का छ। त्यसपछि अङ्गदले भन्नुभयो म जान सक्छु, जान म सक्छु, परं निवर्तने तुमे शक्ति स्यान्न भेति न संशय। म पुरा यो 100 योजन विस्तृत समुद्रलाई उडेर नाग्न सक्छु, यो म निश्चय छ। तर फर्किने बेला मेरो शक्ति रहन्छ कि रहँदैन, त्यो ताकत त्यो चाहिँ म टुङ्गोमा छैन भन्नुभयो। निवर्तने तुमे शक्ति, अरे आउने बेलामा छैन भने के गर्छौ? जाम्बवानजी जो बुजुर्ग हुनुहुन्थ्यो त्यो समाजको विज्ञ, तर उमेरको विज्ञ होइन, होसको वृद्ध, होसको वृद्ध। त्यहाँ जाम्बवानजीले भन्नुभयो जो तिमीहरू पिकिर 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 कराइरहेका छौ, कोही 1 योजन जान्छु भन्छ, कोही 10 योजन जान्छु भन्छ, समुद्र 100 योजनको छ। जो जान सकिरहेछ ऊ चुप लागेर बसिरहेछ। जो जान पनि सक्छ, आउन पनि सक्छ, त्यहाँ आउने सबैको दाल आँटाको भाउ बुझाउन पनि सक्छ, सबैलाई विधिर्ण गर्न सक्छ, जो ऊ चुप लागेर बसिरहेछ, बिल्कुल समाजभन्दा अलग छ, राम नाम जपेर बसेको छ। हनुमानजी हो त्यो। त्यसपछि उहाँले भन्नु कि तिमीहरू युवा भएर म यो समुद्र 5 योजन जान्छु, 6 योजन जान्छु किङ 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 गरिरहेछौ। म तिमीहरूको उमेरमा त यो दिनमा 7 पटक यो समुद्र यता र उता गरिदिन्थे। जब हि त्रिविक्रम भयौ खरारी रहा तब तरुण में रहा बल भारी। त्यतिखेर म यस्तो बलियो थिएँ, भगवान राम जतिखेर विक्रम रूपमा, जतिखेर वामन र त्रिविक्रम स्वरूपमा हुनुहुन्थ्यो, त्यतिखेर खरारी खरको हरि जो रामजी, त्यतिखेर रामजीले वामनको स्वरूप लिँदाखेरि म यो समुद्रलाई त्यति नाग्थेँ।
तिमीहरू युवा भएर के गर्छौ, चुप लाग। हनुमान जान्छन्, हनुमानजीलाई विस्मृत आफ्नो शक्तिलाई बताइदिनु भयो। युवाले आफ्नो शक्ति भुलेको हुन्छ। एउटा यसको अर्थ के हो भने युवाले आफ्नो अदम्य शक्ति भुलेको हुन्छ। शक्ति सम्झ्यो भने पनि त्यो एउटा बेहोसीमा सकिन्छ, मदमत्त हुन्छ युवा। त्यो भएर त्यहाँ जाम्बवानजीको होस र युवा हनुमानको जोस जब मिल्यो, त्यसपछि लङ्का डढ्नलाई समय नै लागेन। पुरा रावणलाई जित्नको लागि समय नै लागेन। जानकीको पताको कुरै नगर्नुहोस्। लङ्कालाई तहस नहस खाक खरानी बनाउन तपाईँको जीवनमा आउने संशयका लङ्काहरू, तपाईँको जिन्दगीमा आउने अप्ठ्याराका लङ्काहरू डढिहाल्छन्। त्यतिखेर जतिखेर तपाईँ आफ्नो घरमा रहनुभएको पिताजी, हजुरबुवा, तपाईँको हजुरआमा, वृद्धको होसलाई, उहाँहरूको निर्देशनलाई लिएर युवाको जोसलाई प्रदीप्त गर्नुहुन्छ। आफ्नो युवाको जोस त्यसमा मिलाउनुहुन्छ। भनिन्छ जवानी अन्धो हुन्छ, जवानी अन्धो हुन्छ। फेरि बुढापा जो वृद्धता हो त्यो लङ्गडो हुन्छ। वृद्धता एउटा घरमा आगो लागो देख्न वृद्धले देखो कि घरमा आगो दन्दन दन्दन दल्किरहेको छ आगो। अब यता युवा जो छ, युवाले चाहिँ त्यो आगो देखेन, तर त्यो देख्नेवाला हिँड्न सक्दैन। हेर्नुहोस् अप्ठ्यारो, पृथ्वीमा यस्तो बाध्यता छ कि देख्नेवाला हिँड्न सक्दैन, भाग्न सक्दैन। उसले आगो लागेको देखिरहेछ। अर्को भाग्न सक्छ, देख्दैन, त्यो जवान हो, उसँग शक्ति छ, देख्दैन, बडो मदहोस छ। त्यसपछि वृद्धले भनौँ भाइ आगो लागिरहेछ, के गर्ने त आगो लागिरहेछ, तँ पनि डर्छस् म पनि डर्छु। यो आगोले, यो अनल जो हो यसले तँलाई पनि सिद्ध्याउँछ, मलाई पनि सिद्ध्याउँछ। हो, एकदमै हो। त्यसो हो भने के गरौँ भन्दा वृद्धले भने तँ मलाई बोक, तँ हिँड्न सक्छ, म बाटो देखाउँछु, मेरो आँखा छ, म होसमा छु, हुन्छ भनेर अन्धोले वृद्धलाई बोको, जो लङ्गडो हो, देख्न नसक्ने, उसलाई बोकेर टाढासम्म लगियो। त्यो आगोबाट दुइटै बचे, त्यो डढ्नबाट। त जिन्दगी त्यही हो। तपाईँले आफ्नो पिता पूर्वजहरूलाई, पुर्खालाई बोक्न जरुरी छ। पुर्खाको त्यो जिन्दगीको मूल्य जसरी उनीहरूले अपार जीवन सङ्घर्षबाट, त्यो विभीषिकाहरूबाट त्यो एउटा अपार जिजीविषालाई प्राप्त गरेका थिए। समयका ती चक्रवातहरूसँग जुझ्दै अप्ठ्यारा असजिला घुम्ती मोडहरूलाई कुशलतापूर्वक पुरा गरे जसरी ती वृद्धहरूको त्यो अपार जीवन अनुभूति छ, त्यसलाई तपाईँ लिन जरुरी, त्यसलाई तपाईँले स्वामित्व लिन, त्यसमा तपाईँबाट तपाईँ निर्देशित हुन, दीक्षित हुन जरुरी छ। तिनीहरूलाई बोकेर अनि तपाईँले आफ्नो शक्ति ताकत प्रयोग गर्नुभयो भने त अवश्य पनि सफल बनिन्छ। जस्तै रामायणमा हनुमानजी सफल बन्नुभयो, सारा बानर जाति सफल बन्यो। त्यहाँ जाम्बवानजी वृद्ध र हनुमानजी युवा दुईटाको जब सङ्गम बन्यो, त्यसपछि नै यो सफलताको सोपानहरू, त्यसका क्रमिकताहरू आए। त्यहाँ मात्रै होइन, जुनसुकै पनि शास्त्रमा तपाईँ हेर्नुहोस्। एउटा म बडो रोचक कथा यहाँ प्रस्तुत गर्न गइरहेको छु। एकजना युवकलाई एकजना कन्या धेरै नै मन पर्छिन्। युवक आफ्नो पिताहरूलाई लिएर, मामाहरूलाई लिएर कुरो छिन्नका लागि कन्याको घरमा जान्छन्, आफ्नो परिवारका साथमा, आफ्नो अभिभावकहरूको साथमा। कन्या पक्षबाट ठिक छ, हामीलाई केटो ठिकै लागिरहेछ, कन्या पनि हाम्रो राम्री छिन्, सुशील छिन्, पढे लेखेकी छिन्, योग्य छिन्, उनी पनि ठिक छ, तर हाम्रो एउटा शर्त छ भने। हो, के शर्त छ? शर्त छ जन्त आउँदाखेरि बुढो मान्छे लिएर आउन पाइँदैन, 50 नआएको कोही पनि ल्याउन पाइँदैन। जनता आउँदाखेरि सबै हट्टा कट्टा लक्का जवान तरो ताजा मान्छेहरू बोकेर आउनुपर्छ। त्यहाँ बुढो ल्याङल्याङ गरेको कोही पनि चाहिँदैन भने। त्यसपछि यता जो वरपक्ष थियो, अब त्यो कन्या अत्यधिक मन परेकी थिइन्, उसलाई मन गएको जोडिएको थियो, नयन जुधेको अवस्थामा। यता उसले हुन्छ बरु म हजुरबुवालाई मनाउँछु, हामी प्रीतिभोज दिइहालिन्छ, उहाँ नाच्ने गाना बजाना डन्डा सब बजिहाल्छ, यता यहाँ जन्त नआउने कुरो हो, ठिक छ भनेर युवकले शर्त मन्जुर गरे। त्यही अनुसार बारात तयार गरियो, जन्तहरू जाने बेला भयो। जाँदाखेरि अब वृद्धको हजुरबुवाले चाहिँ, त्यो युवकको हजुरबुवाले अड्डी कसे, म मेरो नातिको विवाहमा नगै छाड्दिनँ, जसरी पनि जान्छु, नगै छाड्दिनँ, म हुन्छु त्यो विवाहमा। अड्डी कसे। त्यसपछि के गर्ने त? अब उता कन्या छाड्न सक्दैन थियो त्यो युवकले। एउटा बिचको मध्यमार्ग उपाय निकाल्यो। ठिक छ, गाडीमै रहने, जाने झ्यालबाट हेर्ने, गाडीभित्र यसो सिट मुनि लुकेर बस्ने।
हजुरबुवाले चाहिँ भने हजुरबुवा पनि ल ठिक छ परबाट भए पनि निहाल्न पाउँछु भनेर हुन्छ भन्ने शर्त नाम गरियो, गाडीमा लुकाइयो। जन्त गइसकेपछि कन्या पक्षले फेरि भन्यो एकछिन हामी यहाँ पहिले निरीक्षण गर्छौँ, चेक गर्छौँ, कोही जो वृद्ध त आएको छैन, डन्डा बोक्ने लट्ठी टेकेर हिँड्ने वृद्ध कोही आएको छ कि छैन यो समाजमा भन्ने चेक गरियो। एक एक गर्दै हेऱ्यो, सबैको आइडी कार्डहरू, सबैको परिचय पत्र हेऱ्यो, कोही पनि 50 नआएको छैन। ठिक छ, सबैलाई प्रवेश दियो, विवाह धुमधाम हुन लाग्यो। त्यसपछि फेरि केटी पक्षमा ले एउटा नयाँ शर्त तेर्स्यायो। फेरि के भन्यो भने अब अर्को शर्त छ हाम्रो, यो समीपमा जुन खोला बग्दैछ नि, यो खोलामा दुध बगाइदिनु पर्यो, पुरै यो पानीको दुधै दुध बग्नु पर्यो, पुरै खोलाभरि दुध बगाइदिनु पर्यो। यहाँनिर पानीको ठाउँमा दुध बगाइदिनु पर्यो भनेपछि यो त कुनै प्राकृतिक शर्त होइन क्या, कसले सक्छ? त्यहाँ त्यत्रो प्रभावशील खोलामा त्यो पानीको ठाउँमा दुध बगाउन कसले सक्छ? दिक्क भए, लो यो त गडबड भयो, अब त फर्किनु पर्यो। त्यो केटाले खुइया बनाए, मेरो नभएको भाग्य रहेछ, मेरो यो अब्जसी पुरपुरो म अभागी रहेछु, म हुँदैन यो पाइनँ मैले भनेर ऊ फर्किन लाग्यो। त्यसपछि फर्किन आँट्दाखेरि जनता फर्किने त्यो सिटमुनि लुकेर रहेका हजुरबाले भने कि यो यति मामिले कुरामा गडबडाएका, दुध बगाइहालिन्छ नि, दुध बगाइन्छ त्यहाँ, तर गएर भनिदेऊ उनीहरूलाई हामी दुध बगाउन तयार छौँ, त्यही प्रवाहमा त्यही फोर्समा दुध बग्छ, तर पहिले त्यो पानी साफ गरिदिनुहोस्, त्यहाँको पानी हटाइदिनुहोस्, खोला खाली गरिदिनुहोस्, भन जाऊ गर। ओहो, त्यसपछि गएर भने कि ठिक छ हामी खोला दुध बगाउँछौँ, तर पानी साफ गरिदिनुहोस् पहिले, त्यहाँको खोला त खाली गरिदिनु पऱ्यो नि, त्यति नै पानी दुध बगाउनको लागि खोला खाली गरिदिनुहोस् पहिले, पानी रहित बनाइदिनुहोस्, हामी दुध त्यति नै बगाइदिन्छौँ, दुधको हाम्रो गाउँमा टन्नै दुधको व्यवस्था छ, हामी विश्वभरिबाट दुध बगाउँछौँ। त्यसपछि त्यो केटी पक्षले थाहा पाए जरुर कोही न कोही वृद्ध बुजुर्ग मान्छे, कोही न कोही वृद्ध मान्छे यिनीहरूसँग छ, हामी हाम्री कन्या दिन्छौँ। हामीले परीक्षण गरेका थियौँ, जुन घरमा वृद्धको कदर हुँदैन त्यो घरमा हाम्रो कन्या जाँदिनन्, त्यो भएर कतिको कदर हुँदो रहेछ भनेर हामीले परीक्षा गरेका थियौँ, पास हुनुभयो, कन्या लिएर जानुहोस्। किनभने जुन घरमा वृद्धबाट त्यो घर निर्देशित छैन, किन उसँग जीवनको अनुभूति छ, कैयन वसन्त उसले देखेको छ, कैयन शिशिर ऋतुहरू उसले देखेको छ, शिशिरमा उजाडिएका पत्ताहरू उसले देखेको छ, आकाश फाटेको हेरेको छ, धरती फाटेको हेरेको छ, आकाश उदास देखेको छ, चराहरू चिरबिराएको देखेको छ, रङ्गीचङ्गी जाइजुई चमेली शतपत्री लगायतका गोलाप फुलहरू देखेको छ, इन्द्रकमल सूर्यकमल फुलहरू रविकिरणले विकसित भएको देखेको छ, सङ्लो पानी धमिलो पानी सबै देखेको छ, आइतबार सोमबार घाउ देखेको छ, आनन्द देखेको छ, त्यो सबै चिज देखेको जुन अनुभूति गम्य चिज हो, त्यो भएर वृद्धलाई किन भत्ता दिएर राखिन्छ? हाम्रो संस्कृति हो त्यो कि ऊबाट हामीले अनुभूति सिक्न सकौँ, सङ्घर्षको त्यो क्रान्तिकारिता के हो त्यो वृद्धबाट सिक्न सकौँ। त्यो भएर वृद्धको होसबाट निर्देशित जानेर युवाको जोस रहन्छ, उसले आफ्नो लक्ष्य निर्धारण गर्छ, त्यो आत्मबललाई प्राप्त गर्छ र आफ्नो अभिलक्ष्यलाई, आफ्नो जो गन्तव्य हो त्यसलाई प्राप्त गर्दछ। मेरा प्रिय दर्शक महानुभावहरू, कार्यक्रम धर्म संवाद यहाँले निहालिरहनु भएको छ। आउनुहोस् आजको अङ्कमा सानो विश्राम लिउँ, तत्पश्चात म पुनश्च बोल्दै गरेका प्रसङ्गहरूलाई अनुवर्तन गर्नेछु। ओम। मेरा प्रिय धर्मप्रेमी, अध्यात्मप्रेमी र व्यावहारिक कुशलतालाई त्यसको निगाहमा रहनुभएका कान्तिपुर टेलिभिजनको माध्यमबाट धर्म संवाद निहाल्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, आज शास्त्रभित्र रहेको आत्मविश्वास, शास्त्रभित्र रहेको आत्मबल, जो उत्साह शक्ति हो, त्यसमा केन्द्रित बनेर मैले केही धर्म संवादका त्यसका उपक्रमहरूलाई, त्यसका विचारणाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। मेरा प्रिय दर्शक महानुभावहरू, जसरी मैले बताएँ रामायणका दृष्टान्त, त्यसै गरी हरेक चिजमा हेर्नुहोस्। अब एकैचोटि भगवत गीतातर्फ जाउँ। भगवत गीतामा अर्जुनले पहिलो अध्यायमा के भयो? पहिलो अध्यायमा अर्जुनले कृष्णलाई बोल्नै दिएनन्, अर्जुनले कृष्णलाई बोल्नै दिएनन्, आफू बोले। सुरुमा सञ्जयलाई धृतराष्ट्रले सोधे, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। बोल्न लागे। त्यसपछि पश्यैतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमोम। त्यहाँ युद्धको वर्णन भयो, यसरी पाण्डव पक्षहरू आयो। त्यो महाभारतको युद्ध भनेको नि कस्तो विचित्रको युद्ध। यसरी महाभारतमा अर्जुनको एउटा, अर्जुनले बुझे कि यस्तो यस्तो छ, यसरी बनिरहेको छ। हाम्रो महाभारतको युद्धको वैचित्र्य बारेमा मैले यहाँहरूलाई बताइरहेको थिएँ कि युद्ध कसले जित्छ भन्नुहोस् त?
सामान्यतया युद्ध कसले जित्छ भने जुन पक्षमा हात हतियार धेरै छ, जुन पक्षमा योद्धाहरू धेरै छन्, प्रबल योद्धाहरू छन्, त्यसले युद्ध जित्छ। तर महाभारतमा यी पाण्डवहरू योद्धा थिएनन् भने होइन, त्यत्तिकै प्रबल योद्धाहरूको पक्षमा थियो। हात हतियारको दृष्टिले, सेनाको दृष्टिले जानेर सेना धेरै छ, सैन्य शक्ति धेरै छ, त्यसले जित्छ। त महाभारतमा सेनाको दृष्टिमा, सङ्ख्यात्मक दृष्टिमा कौरवहरू धेरै माथि थिए। उनीहरू 5 जना, उनीहरू 101 जना। उनीहरूलाई सहयोग गर्न आउने जगत नै दुई भागमा विभक्त थियो महाभारत युद्धमा, एउटा धर्मको पक्षमा, एउटा अधर्मको पक्षमा। अधर्मका पक्षधर्मिता बोकेकाहरूले कौरवलाई साथ दिएका थिए। त्यो सङ्ख्या गन्ने, टाउको गन्ने हो भने कौरव पक्षमा कैयन गुणा धेर थियो। तर हेर्नु, कौरव पक्षका नेतृत्वकर्ताहरू कोही पनि रहेनन्, कोही पनि रहेनन्। अझ 100 भाइमा 100 भाइ नाश भएर गए, यता 5 भाइमा 5 भाइ जीवित रहे। सङ्ख्याले युद्ध जितिँदैन। धर्मको युद्ध न्यायले जितिन्छ, नीतिले जितिन्छ, उत्साहले जितिन्छ। जसले धर्मको पथ छाड्दैन ऊ हमेसा विजयी बन्दछ। त्यही भएर महाभारतमा के बताइएको छ भनेदेखि धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। हामीहरूले धर्मलाई मार्यौँ भने धर्मले हामीहरूलाई मार्छ। हामीहरूले मार्न चेष्टा गरेको जुन धर्म हो त्यसले हामीहरूलाई सिद्ध्याउँछ। अगर हामीहरूले थोरै पनि धर्मको अंश जिन्दगीमा बचाएका छौँ भने त्यही धर्मले हामीहरूलाई रक्षित गर्छ, हामीलाई बचाउँछ। तर स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। डरलाग्दो भयबाट हामीहरूले बचाएको सानो धर्मले बचाउँछ। धर्म भनेको पूजापाठ, यो रीतिरिवाजसँग मात्रै छैन, मनुष्य धर्म जो हो, दया, दाक्षिण्य, करुणा, क्षमाशीलता, यस्ता दिव्य गुणहरू जो छन्, यसको कार्यान्वयन हुने जुन पक्ष छ त्यसले हामीलाई बचाउँछ। त्यो भएर महाभारतमा अब अर्जुनले विचार गरे कि यिनीहरूलाई देखेर त मेरो त हायकाल भए कृष्ण, म त हेर्नुहोस् त मैले मार्नुपर्ने कसलाई, मेरा साला भाइहरूलाई, मेरा आफ्ना काका ठुला बुवाका छोराहरूलाई, मेरा भाइहरूलाई जोसँग मैले खेलेँ, हुर्किएँ, साथसाथै सुख दुःख साटेँ, ती मेरा भाइहरूलाई, मेरा काकाहरूलाई, मेरा आफन्तलाई, मेरो हजुरबुवालाई मैले मार्ने हुँदैन। यो दृष्ट्वे मम स्वजनम कृष्ण युत्सम समुपस्थितम सीदन्ति मम गात्राणि बेपथुश्च शरीरे मे रोमहर्षस्य जायते गाण्डीवं संस्रते हस्तात् पक्षैव परिदह्यते निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, मैले त आफ्ना भाइहरूलाई देखिरहेको छु यहाँ यो मार्नुपर्ने। मेरो तिखा तिखा बाणले जोबाट मैले शिक्षा सिकेँ, जसले मलाई अङ्गुली पकडेर औँला पकडेर टुकुटुकु हिँड्न सकायो, काँडाबाट बच्न सिकायो, त्यस्तो हजुरबाहरूलाई मैले प्रहार गर्नुपर्ने हुँदैन। यो आफन्तलाई मारेर म यो राज्य चाहन्न, निर्जन राज्यलाई। त्यस्तो खालको अब गुरुन् अहत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्ष्यमपीह लोके हत्वार्थ कामांस्तु गुरून् यैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। यो रक्तरञ्जित पृथ्वी मलाई चाहिँदैन। मैले स्वजनम हि कथम हत्वा सुखिन श्याम माधव। हे माधव, आफन्तलाई मारेर म कसरी सुखी हुने, म मार्दिनँ, युद्ध गर्दिनँ भन्न लागे। राम राम। अब अर्जुन, मेरो गाण्डीव काँपिरहेको छ, म अस्त्रुपात भइरहेको छ, मेरो हात लग काँपिरहेको छ, गाण्डीव खस्न लागिरहेको छ, म त बडो समस्यामा छु, चिटचिट पसिना आइरहेको छ, कृष्ण म युद्ध गर्दिनँ भनेर अर्जुन त फुत्त धनुष राखिदिए। हौ अब के गर्ने, कृष्ण माइकै दिँदैनन्। दोस्रो अध्याय जब सुरु भयो, कृष्णले हातमा माइक लिएर भन्न लाग्नु हो कि अर्जुन, आज तिमीले युद्ध गरेनौ भनेदेखि संसारमा अन्यायको जित भएको प्रमाणित हुनेछ। हिजो त्यो भारी सभामा, कौरव सभामा तिम्रो पत्नी द्रौपदीलाई गरेको उनीहरूले व्यवहार, त्यो एउटा अबला नारीलाई, त्यो पनि रजस्वलाको समयमा, उसको मासिक धर्मको बेलामा दुशासनले लिएर आएर गरेको त्यो जुन एउटा बेइज्जती छ, त्यसको बदला कहिले लिने? आज तिमीले गरेनौ भने हिजो तिमीलाई लाहको भवन बनाएर जलाउन खोजेको थियो, विषपान गराउन खोजेका थिए। तिमीहरूले युद्ध, खासमा त्यो जुवामा पनि तिमीहरू हारेका थिएनौ, जितेका थियौ, तर त्यो शकुनीको त्यो एउटा छलछामले गर्दाखेरि हराइएको थियो। त्यो अन्यायको विरुद्धमा यदि लड्दैनौ भने अन्यायको पक्ष जसले लिन्छ त्यहाँ सम्बन्ध हुँदैन। हेर्नुहोस् यहाँले कस्तो व्यावहारिक कुशलता दिन्छ, कति ठुलो आत्मबल दिन्छ। आजको समाजले, आजको प्रशासनले यो कुरा बुझ्न जरुरी छ। जस्तो कि हेर्नुहोस्, जहाँ जुन अन्यायको पक्षधर्मिता बोकेका छोरै छ भने पनि, बाउ छ भने पनि, दाइ छ, भाइ छ भने पनि त्यो दण्डनीय छ। त्यहाँ सम्बन्ध हेरिँदैन, न्यायको पक्षमा सम्बन्ध हेरिँदैन, कसैको बोली वचन हेरिँदैन। त्यहाँ विभिन्न पुराणमा त्यस्तो आउँछ कि एकजना छोराले आफ्नो बाउलाई पड्काइदिन्छन्, किनभने बाउले अन्याय गरेको उसले बुझेर। बाउले परीक्षण गर्न 3टा छोरा राखेको थियो,
दुईटाले सफल भएन, अन्तिम गोली बाउलाई नै चड्काइदियो। तपाईँले गल्ती गर्नुभएको छ। अनि किन यस्तो गरिस्? बाउलाई चड्काउने भन्दा म बाउलाई कुटेको होइन, म राजाले मेरो प्रजालाई मैले गरेको, म आज राजाको दृष्टिले न्याय गर्दैछु भन्ने उनले। यस्तो पौराणिक प्रसङ्ग आउँछ, त्यो भएर न्यायको दृष्टिमा अर्जुन तिमीले यो गर्न जरुरी छैन। क्लैव्यम क्षुद्रम हृदय क्लैव्यम मास्मगम पार्थ नैतत्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वोत्तिष्ठ परन्तप। हे परन्तप अर्जुन, क्लैव्यम मास्मगम, तिमीलाई यो नपुंसकता कहाँबाट आइरहेको छ? आज कार्यशक्तिको अभावजन्य यो शिथिलता कहाँबाट आइरहेको छ तिमीलाई? मास्मगम पार्थ, हे पृथापुत्र अर्जुन, नैतत्वै उपद, तिमीलाई शोभा दिँदैन यसले। आज मान्छे हेर्नुहोस् त, मान्छे नसामा छ। यो के अर्जुनलाई मात्रै भने? अरे अर्जुनले त त्यत्रो, अर्जुनसँग सबै सिद्धिहरू थियो, अर्जुनसँग नागास्त्र थियो, वैष्णवास्त्र थियो, वायव्यास्त्र थियो, ऐन्द्रास्त्र थियो, वरुणास्त्र थियो, सबै चिज थियो। अर्जुनसँग गाण्डीव थियो, अर्जुनसँग कृष्णजी हुनुहुन्थ्यो। अर्जुनलाई के को कमी थियो? सम्मोहन गर्न सक्ने ताकत थियो, तत्काल जलमय बनाइदिन सक्ने थियो, गुफा बनाएर आराम गर्न सक्ने ताकत थियो। सारा ताकतहरूको बिचमा अर्जुन रहेको। अर्जुनलाई के को समस्या? समस्या हाम्रो। हरेक जीव नसामा, सम्मोहनको अवस्थामा बाँचेको छ। त्यसलाई उठाउनको लागि क्षुद्रम हृदय दौर्बल्यम क्लैव्यम, त्यो क्लैव्य भनेको नपुंसकता एक प्रकारको। त्यो भनेको फेरि कुनै लैङ्गिक हिंसाजन्य चिज होइन। जस्तो भन्न खोजेको के भने शैथिल्य, शिथिलता जो यो तिमीलाई शोभा दिँदैन। क्षुद्रम हृदय दौर्बल्यम, हृदयको जुन दुर्बलता हो, नै त्वयि उपपद्यते, तिमीलाई शोभा दिँदैन यसले। क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वा, यो हृदयको दुर्बलतालाई छाडेर उत्तिष्ठ, उठ अर्जुन, उठ, गाण्डीव उठाऊ। तपाईँ हाम्रो जिन्दगीको गाण्डीव हामीले उठाउन सकेका छैनौँ। तपाईँ हामी सबैसँग जिन्दगीमा एउटा युद्ध छ। अर्जुनले सुरुमा जसरी पहिलो अर्जुन विषाद योग, जो विषाद पनि योग, हेर्नु त हाम्रो विचित्रता छ कि विषाद पनि योग छ, हास्य पनि योग छ, निद्रा पनि समाधि छ, निद्रा योग छ, हठ पनि योग छ। हाम्रो त्यो योगसँग सबै चिजलाई जोडिएको छ। त्यो अर्जुन विषादग्रस्त छ। त्यो जीव पहिलो अध्यायमा, पहिलो पाइलामा विषादग्रस्त हुन्छ, ठुलो युद्धमा, ठुलो लक्ष्यमा। यो गर्दा त्यो होला कि त्यो होला कि त्यो होला कि भन्ने सङ्कल्प, विकल्पात्मक बुद्धिको हुन्छ, त्यो व्यवसायत्मिका बुद्धि बनेको हुँदैन। त तिमी यसरी उठ्नुपर्छ। त्यो भएर मैले तिमीलाई यी चिजहरू बताए। क्षुद्रम हृदय दौर्बल्यम, हृदयको दुर्बलतालाई छाडेर। मान्छे हृदयबाट दुर्बल हुन्छ, शरीरबाट भन्दा धेरै। शारीरिक अशक्तता केही समयको आरामले, जलपान गरेपछि, केही चिज खाएपछि, अलिकति फलफुल लिएपछि, आराम पश्चात, केही शक्ति, केही भोजन पश्चात उसलाई आराम, ताकत मिल्छ। त्यो शरीरको दुर्बलता नाश भएर जान्छ। अलि एकछिन सुत्न पायो, आराम गर्न पायो भने। तर हृदयको दुर्बलता त्यो कहिले सिद्धि? त्यसको लागि तपाईँ आफू जाग्न जरुरी, गाण्डीव उठाउन जरुरी छ। त्यो गाण्डीव भनेको कर्मको गाण्डीव हो, कामको गाण्डीव, तपाईँको लक्ष्यमा तपाईँ निर्धारित भएर जान सक्ने त्यो गाण्डीव तपाईँले जबसम्म उठाउनुहुन्न नि, त्यसपछि त्यो लक्ष्य पुरा हुँदैन, तपाईँ युद्ध जित्नुहुन्न। तपाईँका विपरीत शत्रुहरूले तपाईँलाई जित्छन्। त्यो भएर क्लैव्यम मास्मगम पार्थ नैत्वत्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वोत्तिष्ठ परन्तप। अघि अर्जुनले भनेको थिए, एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन। हे मधुसूदन, म यिनीहरूलाई मार्न चाहन्न। किन मार्दैनौ? मयैव ते निहता पूर्वमेव निमित्त मात्रम भव सभ्यसाचिन। तिनीहरूलाई त मैले मारिसकेँ, मैले मेरो आफ्नो दृष्टिशक्तिबाट तिनीहरू सिद्धिसके, तिमीलाई निमित्त बनाइरहेको छु। त्यो भएर निमित्त बन्ने हो। त्यसको जनबल भनेको ईश्वर बलसँग जोड्ने हो। ईश्वरको चिन्तनबाट जनबल सञ्चालित हुने हो। त्यो भएर मैले अर्जुन, तिमीले गाण्डीव उठाऊ। कृष्णले यसरी अभिप्रेरित गर्नुभयो र अर्जुनले गाण्डीव उठाए र ती अन्यायको पक्षधर्मिता बोकेकाहरूलाई समाप्त पारिदिए, एक एकलाई पनि खतम पारिदिए। र अर्जुनको केन्द्रीयतामा, महाभारतको त्यो एउटा युधिष्ठिरको सत्यप्रियतामा र अर्जुनको केन्द्रीयतामा, भीमको निश्चलतामा, उनको पराक्रममा यी युद्ध सिद्धिएका थिए। सहदेव र नकुलको सहधर्मितामा यो युद्ध, त्योभन्दा माथि रहेको कृष्णको शक्तिबाट यो महाभारत युद्ध जितेका थिए। तपाईँ हाम्रो जीवनमा आउने जुन एउटा भीषण द्वन्द्व छ,
त्यसलाई जित्नको लागि तपाईले कर्मको गाण्डीव उठाउनुपर्छ। यी यस्ता यावत ऊर्जाहरू शास्त्रका वचनहरूबाट, यी मर्मान्त वचनहरूबाट प्राप्त हुन्छन्। मेरा आदरणीय दर्शक महानुभावहरू, आज शास्त्रभित्र आत्मविश्वास, शास्त्रभित्रको आत्मबलको बारेमा आउनुहोस्। अलिकति व्यावहारिक जगतमा तपाईले गर्ने साथीहरू, त्यसभित्र तपाईले सही सहकर्मी खोज्न जरुरी छ। सही सहकर्मी। सर्प दुर्जन योर्मध्ये वरम सर्पो न दुर्जनः, सर्पो दंसति कालेन दुर्जनस्तु पदे पदे। नीति वचन छ। तपाईले लक्ष्य निर्धारण गर्नु, तर तपाईँ जाँदाखेरि सबै तपाईँका सही नै मान्छे छन् भन्ने छैन। तपाईले सज्जन सज्जनहरूको एउटा समवाय बनाउन जरुरी छ। कसरी चिन्ने त? माने सर्प र दुर्जन मध्ये तपाईँ जिन्दगीमा यस्तो धर्म सङ्कटको अवस्थामा पुग्नुभयो कि तपाईँले कि एउटा जहर विषधर सर्पलाई अगाल्नु पर्ने भयो कि चाहिँ दुर्जनलाई अगाल्नु पर्ने भयो। दुईटा विकल्प छ तपाईसँग, तेस्रो विकल्पै छैन। दुईटा अप्सन मध्ये पहिले त कि तपाईँले विषधर सर्पलाई गला लगाउनु पर्ने भयो कि चाहिँ तपाईँले दुर्जनलाई गला लगाउनु पर्ने भयो। दुईटा मध्ये एउटाको अङ्गीकार गर्नुपर्ने भयो भने तपाईँ याद गरौँ, तपाईँ त्यतिखेर बरु सर्पलाई अङ्गीकार गर्नुहोस्। किन? सर्प दुर्जन योर्मध्ये, सर्प र दुर्जन मध्ये वरम सर्पो न दुर्जन, सर्प बरु काम लाग्छ, बरु सर्प ठिक हो त्यो दुईटाको तुलनामा, न दुर्जन, दुर्जन ठिक होइन। किन? सर्पो दंसति कालेन, कहिले सर्पले त त्यतिखेर टोक्छ जब उसलाई आकल झुकल कहिलेका अप्ठ्यारो पर्यो, तपाईँले चलाइदिनु भयो, तपाईँले त्यसलाई यसो मुन्टो बटारिदिनु भयो, उसको गन्तव्यमा झुकिएर तपाईँको पाइला पर्यो, अप्ठ्यारो पर्यो भने टोक्छ। सर्प सङ्गठित भएर म तपाईँलाई टोक्छु भनेर लक्ष्य निर्धारण गरेर टोक्दैन। सर्पो दंसति कालेन दुर्जनस्तु, तर दुर्जनले त तपाईँलाई लक्ष्य बनाएर, रणनीति बनाएर तपाईको अप्ठ्यारामा हान्छ। क्षते प्रहारा निपतन्त्य भीक्षणम धनक्षय वर्धति जाठराग्निः, आपत्सु वैराणी समुद्भवन्ति छिद्रेष्वनर्था बहुली भवन्ति। हेर्नुहोस् त, यहाँनिर आपत्सु वैराणी क्षते प्रहारा निपतन्त्य भीक्षम, तपाईँको अप्ठ्यारो देख्यो भने शत्रुले त्यहीँनिर प्रहार गरिदिन्छ। त्यो भएर दुर्जन रूपी दुर्जनले त के गर्छ, तपाईँलाई पाइला पाइलामा टोक्छ, सर्पले आक्कल झुक्कल झुकिएर कहिलेकाहीँ टोक्छ। अब टोकिसकेको अवस्थाको तुलनात्मक समीक्षा गरौँ। सर्पले टोकिसकेपछि त्यसको उपचारको विधि छ, मन्त्रले गर्न सकिन्छ, उपचारको विधि छ, आधुनिक चिकित्सा पद्धति छ, त्यो औषधिले त्यो नाश भएर जान सक्छ। तर दुर्जनको टोकाइले कुनै इलाज छैन। सर्पको विष जसलाई टोकेको त्यसलाई लाग्छ, तर दुर्जनको विष जो हो, खराब व्यक्तिको विष, त्यो तपाईँको भाइ बन्धु इष्ट मित्र आमा बुवा काका काकी तपाईँको सारा परिवार बन्धु बान्धवलाई त्यसले टोक्छ। सर्पले को विषबाट कोही देहान्त हुन्छ, कोही मर्छ भने पनि तत्कालै मर्छ, केही समयपछि उसको देहान्त हुन्छ। तर जो दुर्जनको विष हो त्यसले पाइला पाइलामा तपाईँलाई त्यो जिन्दगीभर ग्रसित बनाएर तपाईँलाई दुर्बल बनाएर टोक्छ। त्यो भएर सर्प र दुर्जन मध्ये तपाईँले रोज्नु पर्यो जिन्दगीमा भने आत्मविश्वास के साथ सर्प ठिक हो तर दुर्जन ठिक होइन। सर्पको विषले जुन चिज जान्छ त्यो तत्काल मर्छ, केही समय शोक रहन्छ। दुर्जनको विषको जुन टोकाइ हो शत्रुको, त्यसले तपाईँलाई पाइला पाइलामा जिन्दगीभर पुरा आशी र चरण तपाईँलाई पीडा दिन्छ। त्यो भएर कुनै एउटा अङ्गलाई मात्रै हो तपाईँको जीवनलाई खतम गरिदिन्छ। यस्ता अनमोल उद्गारहरू व्यावहारिक कुशलतालाई सिद्ध गर्नका लागि शास्त्रहरूमा बताइएको छ। व्यावहारिक कुशलताको सिद्धिका लागि यी यावत चिजहरू छन्। हेर्नुहोस्, उत्साहको दृष्टिमा हेर्नुहोस् त, त्यो अघि मैले बताइरहेको थिएँ रामायणको उदाहरण, न रावण सहस्रम मे युद्धे प्रतिबलम भवेत् शिलाभिश्च प्रहरतः पादपैश्च सहस्रशः। म रावणले भन, म त जस्ता त रावण 1000 जना आओ क्या, मिलेर 1000 जना आओ, म एक्लै हनुमान काफी छु। न रावण सहस्रम मे, रावण सहस्त्र नै 1000 वटा रावण आओ युद्धमा, म भाग्नेवाला छैन। तिमीहरू चाहे ढुङ्गा टिपेर हान, चाहे रुख वृक्ष कुनै त्यसको सेउलाले हान, डन्डाले हान, केही फरक पर्नेवाला छैन। त्यो लक्ष्य जब निर्धारित भइसक्छ, तपाईँलाई अरू केही चिजले, शत्रु एउटा होइन 10 जना 20 जना भएर आयो भने तपाईँ केही नै गर्न सक्दैन। तपाईँको आफ्नो लक्ष्य दृढ छ भनेदेखि र रणनैतिक चतुरता छ भने धृतिर दृष्टिर मतिर दाक्ष्यम सकर्मसु नसीदति, तपाईँको धैर्य, धृति, दृष्टि, मति, बुद्धि, दाक्ष, कुशलता, यो उत्साह, आत्मबल शास्त्रबाट कसरी प्राप्त गर्ने। आजको यो श्रृङ्खलामा धर्मलाई र अध्यात्मलाई
स्वर्गलाई नरकलाई यसलाई त्यसलाई नगरेर केवल व्यावहारिक कुशलता खोज्ने काम यहाँबाट भएको छ। व्यावहारिक कुशलताको प्राप्ति यहाँबाट हुन सक्दछ। मैले अघि बताएको थिएँ क्षते प्रहारा निपतन्त्य भीक्षण। तपाईँ हार्नुभयो, तपाईँको कमजोरी देख्यो भने त्यहाँनिर शत्रु आइलाग्छ तपाईँको कमजोरीलाई टेकेर। हामी राजनीतिमा यो चिज देख्छौँ, व्यवहारमा देख्छौँ। अब कोही व्यक्ति सफल हुन आँट्यो भने उसलाई कहाँबाट लडाउने, उसको कमजोरीलाई पहिले हेरिन्छ। त्यसको दुला कुना काप्चा ठाउँै राख्नु हुँदैन। सफल हुने मान्छेले सपाट आफ्नो सुन्दर सारा चिजबाट आफूलाई तरोताजा सतर्क र सावधान राख्न जरुरी छ। त्यो क्षते प्रहार अप्रहार निपतन्ति अभीक्षण बार बार धनक्षय वर्धति जाठर आग्ने। जुन दिन खल्तीमा पैसा छैन, जुन दिन आफ्नो हुन्छ त्यो दिन ज्यादा भोक लाग्छ। जुन दिन तपाईँसँग खल्तीमा पैसा छैन, घर पुग्न पाउनु भएको छैन, अनाथ त्यो दिन ज्यादा भोक लाग्छ। धनक्षय वर्धति जाठर अग्नि। जठर अग्नि त्यो दिन बढी प्रदीप्त हुन्छ। पाहुना त्यही दिन आइदिन्छन् तपाईँको घरमा केही तपाईँसँग छ भने। त्यो भएर यस्तो खालको संयोगहरू त्यतिखेर हुन्छन्, योगहरू। निपत्यन्त भीक्षण धनक्षय वर्धति जाठर अग्नि। आपत्सु वैराणी समुद्भवन्ति। अप्ठ्याराहरूमा मान्छेका शत्रु जन्मिन्छन्। वैराणी भनेको वैरभाव जन्मिन्छ। वैराणी समुद्भवन्ति छिद्रेष्वनर्था बहुली। छिद्रेषु भनेको कमजोरीमा, अनर्था तपाईँको कमजोरीहरूमा अनर्थ बहुली भवन्ति। त्यसले बहुल स्वरूप लिएर जान्छ। त्योबाट बच्नको लागि जो आजको शीर्षक हो आत्मविश्वास, शास्त्रभित्रको आत्मबल र आत्मविश्वास जागृत गर्न, त्यसलाई झङ्कृत गर्नको लागि आवश्यक छ। मैले बताइरहेको थिएँ यी विचारहरूबाट आज हामीले के लायौँ, जहाँनिर धर्म छैन एकचोटि धर्मको चक्षु अलग राखेर कसैले हेरौँ, अध्यात्मको चक्षुलाई अलग राखो, आत्मा परमात्मालाई अलग राखेर हेरौँ, पौराणिक जनश्रुतिहरूलाई अलग राखेर हेरौँ, केवल व्यावहारिक कुशलतालाई त्यसभित्र निहालो भने। मैले आज रामायणको जो हनुमानजी र जाम्बवानको उदाहरण दिएँ, जसरी गीतामा अर्जुन विषाद योगको उदाहरण दिएँ, त्यो पहिलो प्रहारमा जीव विषादमय बन्छ। पहिलो युद्धमा तपाईको मेरो उसको त्यसको यो बात त्यो सबको जिन्दगीमा एउटा युद्ध छ नि, अवश्य छ, महायुद्ध छ। त्यसको लागि पहिले विषाद आउँछ। जसरी अर्जुन विषाद योग बनौँ, के गरौँ यो गरौँ, यसो हुँदाखेरि त्यो होला, त्यो मेरो ऊ होला, आफन्तहरू छन्, मैले सबै बन्धुबान्धव देखिरहेको छु, अगाडि प्रतिस्पर्धाको भाव त्यो जान्छ। त्यो भएर त्यसलाई कृष्णले दोस्रो अध्यायमा पुग्ने बित्तिकै माइक आफ्नो हातमा लिएर ल अब यसरी तिमी जाऊ बताइदिनु भयो। त्यो भइसकेपछि तपाईँले आफ्नो जिन्दगीमा व्यावहारिक कुशलता शास्त्रबाट अनुगामी बनेर कसरी प्राप्त गर्ने, यो विषयमा आज हामी त्यसरी केन्द्रित बनिरहेका थियौँ। विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना। बार बार आउँछन्, तपाईँले चाहे पनि आउँछन्, नचाहे पनि आउँछन्। त्यो सुख दुःख यसरी घुमिरहन्छ। तपाईँ चाहनुहोस् वा नचाहनुहोस्, होइन म सुखै सुख चाहन्छु सम्भवै छैन, दुःखै दुःख चाहन्छु त्यो पनि छैन, एउटा चक्का घुमिरहन्छ। कालक्रमेण जगत परिवर्तमान चक्रार पङ्क्तिरिव गच्छति भाग्य पङ्क्ति। चक्काको माथितिर पुष्परा छ, तल एउटा कमिलो छ, यसरी घुमिरहेका छन्। त्यो पैया माथि बसिरहेका छन्, त्यो घिस्रिने भागमा होइन अर्को भागमा बसिरहेछन् भने घरि कमिलो माथि पर्छ भन्छ, देखिस् म माथि परेँ, फुल तल पर्छ, फेरि एकैछिनमा त्यो प्रवाहमा फुल माथि पर्छ, कमिलो तल पर्छ। त्यो जिन्दगीको सुख दुःखको पैया हो। त्यसमा आफूलाई सन्तुलित र व्यवस्थित बनाएर लान सक्नु यो व्यावहारिक कुशलता हो। त्यो भइसकेपछि हाम्रा जति पनि नीतिशास्त्रहरू छन्, भर्तृहरिका नीति शतक छ, चाणक्य नीति, विदुर नीति, भगवद् गीताभित्र पनि नीतिपरक श्लोकहरू, महाभारतभित्र, महाभारतमा एउटा प्रसिद्ध शान्ति पर्व अन्तर्गत जहाँसम्म एउटा श्लोक आउँछ, त्यो श्लोकमा बताइएको छ कि व्याघ्राणां महती निद्रा सर्पाणां च महद भयं मनुष्याणां अनेकत्वं तेन जीवन्ति जन्तवः। ईश्वरले यस्तो यो सृष्टि चक्रको नियमन यति बुद्धि लगाएर गरेको छ जो हामीले कल्पना पनि गर्न सक्दैनौँ। किनभने उसले बाघ, भालु, सिंह जस्ता हिंस्रक जनावरहरूलाई यति प्रगाढ निद्रा दिएको छ, तब कि एउटा शिकार गरेपछि ऊ लामो समय निदाउँछ, लामो समय गुफामा सुत्छ। यी सिंह बाघहरू जस्ता व्याघ्राणां महती निद्रा, त्यो व्याघ्रस्य भनेन, व्याघ्राणां बहुत्वले चाहिँ ती लगायतका अरू हिंस्रक जीवहरू महती निद्रा, लामो निद्रा दिन्छ। किनकि त्यस्ता जीवहरू सङ्गठित बनेर खान लाग्ने हो भने मृग, स्याल, अरू सामान्य जीवजन्तुहरू जङ्गलका तिनीहरूको कुनै अस्तित्व रहँदैन थियो, अस्तित्वहीन हुन पुग्दथ्यो। त्यो भएर ईश्वरले तिनीहरूलाई लामो निद्रा दियो। सर्पाणां च महद भयं। पृथ्वीमा सर्पहरू सङ्गठित भएर व्यक्तिलाई टोक्ने हो भने मनुष्यको सत्तालाई नै चुनौती खडा हुन्छ। तर
सर्पले आकल जुकलमा अप्ठ्यारोमा टोक्छ। सर्पाणाम च महत भयम, सर्पलाई ज्यादा डर दिएको छ ईश्वरले, ऊ डराउँछ। तपाईँ अप्ठ्यारोमा पर्नुभयो, कहिलेकाहीँ उसले चलाउनु भयो, जिस्काउनु भयो, अथवा उसको बाटोमा खुट्टा परो नजानेर भने त्यस्तो बेलामा टोक्छ। सङ्गठित भएर लक्ष्य गरेर टोक्दैन। मनुष्याणाम अनेकत्व, मनुष्यभित्र अनेकता दियो, स्पर्धाको भावना दियो, विभिन्न रुचिहरू लगाइदियो ईश्वरले। मलाई जे चिज मनपर्छ, जुन विषय मनपर्छ, अर्कोलाई अर्को चिज मनपर्छ। मलाई जुन खाद्य चिजमा अभिरुचि छ, अर्कोलाई अर्को चिज छ। भाषा अलग छ, वेशभूषा अलग छ, चिन्तन प्रणाली अलग छ, आफ्ना आफ्ना व्यवसाय अलग छन्। त्यो एउटा पारस्परिक स्पर्धाको भाव जुन दियो, त्योबाट नै जीवन्ती जन्तुहरू प्राणीहरू बाँचेका छन्। र यो भवचक्र सृष्टिचक्र नियमित एउटा सुन्दर ढङ्गले दिव्यतापूर्वक अघि बढिरहेको छ। यिनै चिजहरूसँग, यिनै बिन्दुमा, यिनै श्लोक ऋचाहरूमा अभिकेन्द्रित जुन शास्त्रभित्र आत्मविश्वास भन्ने शीर्षिकामा अनुप्राणित आजको यो धर्म संवाद अन्तर्गतको प्रवचन श्रृङ्खलालाई म यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस् र नित्य नूतन यसका अभिनव श्रृङ्खलाहरूमा यहाँहरू प्रत्यक्ष जसरी जोडिनुहुनेछ र यहाँहरूको सकारात्मक सुझाव र सुधार्नुपर्ने यावत कुराहरूको प्रतिक्रियाको अपेक्षा राख्दै कार्यक्रम प्रस्तुता म आकाश नीलम आजको यो बसाइलाई यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। धन्यवाद।